पछि पिच भइसकेपछि त्यसले असर गर्छ गर्दैन अहिले बन्द गरिदिनु यो त अलि बस्यो हे त्यहाँ तलको चाहिँ अलि बस्यो होइन यहाँ त मच्छडी बस्यो हो नि आज भ्याउँछुलाई तिन दिन चाहिँ भ्याउँछ होला किनभने यहाँ सजिलो छ सजिलो छ नि त घुम्ती छैन आज तिन त राम्रै परेको थियो है सात दुई चार दिन पानी आइदिएको बल्ल बाहिर होइन बेलुका त आउँदैन अर्को हुन्छ तिनीहरू चाहिँ धेरै आयो बेलुका त पानी पर्छ नि यो फ्रिजको पनि बोली होला जस्तो पनि लाग्छ।